नमस्कार, बुद्ध राजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, हामी यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ, चाहे त्यो राजनीतिक विषय होस्, चाहे त्यो व्यापार व्यवसायका कुरा हुन्, चाहे शिक्षाका कुरा हुन्, चाहे स्वास्थ्यका कुरा हुन्, हरेक विषयवस्तुलाई हामी यो प्रस्तुतिमा उठान गर्ने गर्छौँ। आज अलिकति फरक खालको विषय कि दुई वर्षदेखि व्यापारी व्यवसायहरू उद्योगीहरू मेला महोत्सव गर्ने अवसर पाएका थिएनन्। अब जस्तोसुकै चुनौती भए पनि व्यापार प्रवर्धनका निम्ति मेला महोत्सव गर्नुपर्छ भन्ने हिम्मतका साथ मेला आयोजना गरिँदैछ। यद्यपि कोरोनाको नयाँ भेरिएन्ट फेरि आउँदैछ र यसले फेरि विश्व बजार नै तहसमस पार्दैछ भन्ने खालका कुराहरू, भन्ने खालका समाचारहरू आइ पनि रहेका छन्। यस्तो परिस्थितिमा पनि मेला कसरी गरिँदैछ, के कस्ता चुनौतीहरू छन् र यसलाई पार लगाउनका निम्ति के कस्तो भूमिका रहन्छ, यी यावत सन्दर्भमा आज हामी विशेष गरी उद्योग व्यापार सङ्घ बुटवलका महासचिव पदम जीसीसँग कुराकानी गर्दछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। तपाईँ एकजना युवा, त्यो पनि ऊर्जावान युवा, व्यापार व्यवसायबाट बिस्तारै छलाङ मार्न लागेको युवा, अब तपाईँ कसरी उद्योग व्यापार सङ्घमा जोडिनुभयो, तपाईँले आफ्नो भूमिका कसरी निर्वाह गर्दै हुनुहुन्छ, मैले यो सन्दर्भबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु, के भन्नुहुन्छ? हामी यो राष्ट्रिय नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठन भनेर केन्द्रदेखि नै सञ्चालित, अल नेपाल सञ्चालित यो उद्योग व्यापारीहरूको संस्था, जुन स्वाधीन अर्थतन्त्रको लागि औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने मूल नाराका साथ 2064 सालमा केन्द्रबाट यो अभियानको रूपमा सुरु भएको यो संस्था हो। यो व्यापारी उद्योगिक व्यापारीको संस्था हो। त्यो संस्थाले 75 जिल्लामा चाहिँ जिल्लागत रूपमा आफ्ना शाखाहरू विस्तार गर्ने क्रममा रूपन्देही जिल्लामा 2066 सालमा स्थापना गरेको यो राष्ट्रिय उद्योग व्यापार सङ्गठनको नाममा 66 सालमा स्थापना रूपन्देही जिल्लामा, त्यसपछि बुटवल शाखा, भैरह शाखा गरी दुईवटा शाखाहरू यसरी चलेको थियो। अहिले त अरू देवदह पनि हुनुहुन्छ, तिलोतमा पनि हुनुहुन्छ। यसरी म चाहिँ एउटा व्यापारी भएको नाताले यो उद्योग व्यापार सङ्घ, अहिले नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनको नामबाट परिवर्तन भएर महासङ्घको रूपमा जानलाई उद्योग व्यापार सङ्घ गरेर नाम चेन्ज भएर बुटवलमा स्थापित छ। यस संस्थामा चाहिँ म एउटा व्यापारीको नाताले त्यहाँ सामान्य पहिला साधारण सदस्यदेखि नै यो संस्थामा लागेर। तर एउटा कुरा के पदमजी, व्यापार व्यवसाय गर्ने मान्छे यसरी सङ्घ सङ्गठनसँग जोडिनै पर्ने बाध्यता हुन्छ र, नगरिकन पनि आफ्नो व्यापार व्यवसायलाई प्रवर्धन गर्न सकिँदैन? व्यापार व्यवसाय सँगसँगै यो सङ्घ संस्थाहरूमा अब एकरूप व्यवसाय गर्ने मान्छेको र सङ्घ संस्था जोडिने मान्छेको व्यापार फरक हुन्छ। केही कुराहरू चाहिँ व्यापार व्यवसायमा लागेका मान्छेले त्यहाँ व्यापार व्यवसाय उद्योग व्यापारीहरूको सङ्गठन हो, त्यहाँ केही कुराहरू सिकिन्छ, आफ्नो पर्सनल्ली डेभलपमेन्ट हुन्छ र अब यो संस्थागत रूपमा पनि विकास हुन्छ। अब सरकारी निकायहरूसँग पनि समन्वय हुने कुरा, हरेक कुराले गर्दाखेरि चाहिँ सङ्घ संस्थामा जोडियो भने चाहिँ केही कुराहरू आफ्नो चाहिँ वृद्धि विकास हुन्छ भन्ने यो उद्देश्यले नै म लागेको र अरू अरू साथीहरूको सबैको धारणा पनि बुझाइ पनि त्यस्तै नै हुन्छ। जस्तो सङ्घ संस्था कहीँ न कहीँ सङ्घ संस्था जोडियो भने चाहिँ व्यापार व्यवसाय पनि सफल हुने र आफूले एउटा सामाजिक उत्तरदायित्व, एउटा नेपालको एउटा राज्यको एउटा नागरिक भएपछि व्यापार व्यवसाय गरेर आफूलाई कमाएर खान मात्रै होइन, एउटा राज्यको एउटा केही दायित्व, एउटा नागरिक भएपछि जिम्मेवार नागरिक, एउटा दक्ष नागरिक हुनलाई पनि संस्थामा जोडियो भने। एउटा प्रसङ्ग, यहाँ धेरै उद्योगिक व्यवसायका सङ्घ सङ्गठनहरू छन् जो वर्षौँदेखि राज गरिरहेका छन्, तपाईँहरू स्थापित भएको धेरै पनि भएको छैन, कति सदस्यलाई लिडिङ गर्नुहुन्छ तपाईँहरू? हामी अहिले हाम्रो सदस्यमा 750 सदस्यहरू रिन्यु गरिसकेका सदस्यहरू हुनुहुन्छ र अहिले अब नयाँ यो वर्ष थप गर्ने क्रममा हामी एकदम द्रुत गतिमा लागेका छौँ। यो वर्ष हामीले 1500 पुर्याउने लक्ष्य राखेका छौँ। अहिले हामीसँग 750 छ र अब तत्काल 1.5 महिना यो हाम्रो मेलापछि चाहिँ 1.5 महिना 2 महिनाको हाम्रो यो अभियानमा 1500 पुर्याउने लक्ष्य हामीले तयार गरेका छौँ। भिडभाड नगर्नु, अझै पनि कोरोना महामारी अन्त्य भएको छैन, नयाँ भेरिएन्ट आइरहेको छ भन्ने खालको जुन कुरा आइरहेछ, मिडियाहरूले छापिरहेका छन्, मिडियाहरूले प्रसारण गरिरहेका छन्,
तर यस्तो बेला फेरि जनतालाई जम्मा गरेर मेला लगाउन किन खोज्नु? यसमा यस्तो छ, ठ्याक्क टु दि पॉइंट जवाब दिनुहोस् है। कोभिडले आक्रान्त भएको यो अर्थतन्त्र, यो नेपालको यो अर्थतन्त्र, विश्व अर्थतन्त्रलाई नै थला परेको अर्थतन्त्रलाई केही न केही चलायमान गराउनुपर्छ। अब दुई ढाई वर्ष त यसरी गयो, यो चलायमान गराउनुपर्छ भनेर हामीलाई, हामी एउटा उद्योगिक व्यापारीको नेतृत्व गर्ने संस्था भएको हुनाले उद्योगिक व्यापारी, हाम्रा व्यापारी साथीहरू, विभिन्न सङ्घ संस्थाहरू सबैको, उहाँहरूले हामीलाई घचघचाइरहनु भयो, तपाईँहरूले अब यो साल मेला लाउनुपर्छ, हाम्रो व्यापार व्यवसाय खत्तम भयो, व्यापार व्यवसायको हाम्रा चाहिँ दुई वर्षदेखिका घाटाहरू पूर्ति गर्नलाई केही राहत मिल्न सक्छ, मेला चप आयोजना गरिदिनुपर्छ भनेर व्यापारी साथीहरूको अनुरोध छ, धेरै सङ्घ संस्थाहरूको अनुरोध छ। त्यसमा पनि हामीले पनि एउटा व्यापारिक संस्था भएको कारण एउटा आफ्नो दायित्व, व्यापारिक संस्थाको एउटा दायित्व त पुरा गर्नुपर्छ र हामीले पनि यो गर्नुपर्छ भन्ने हिसाबले नै हामीले अहिले यो चौथो गर्नुपर्छ त तपाईँले भन्नुभएको छ, गर्नुपर्छ स्वाभाविक हो, व्यापार प्रवर्धन गर्नु, व्यवसाय प्रवर्धन गर्नु राम्रो पक्ष हो। तर फेरि पनि महामारी पहिलाको जस्तै फैलियो, फेरि पनि यो यो जुन भेरिएन्ट अहिले आइरहेछ त्यसले त्यस्तो खालको चाहिँ असर पार्यो भने के गर्नु छ मेला चलाउँदै चलाउँदै? अब अहिले परिस्थिति त भविष्य कसैले जानेको हुँदैन, तर अहिलेको परिस्थितिमा के छ भने नेपालका विभिन्न ठुला राजनीतिक दलहरूले गाउँदेखि, ओडादेखि, नगरदेखि क्षेत्र केन्द्र गर्दै लाखौँ मान्छेहरू सङ्ख्या जम्मा गरेर महाधिवेशनहरू गरिरहेको अवस्था छ। आज पनि महाधिवेशन छ, हिजो अस्ति पनि भइराखेका छन्। यो सन्दर्भमा अब हामीले एउटा मेला रोक्दैमा त कोभिड रोकिँदैन, किनभने अब सरकारमै भएका राजनीतिक दलहरूका ठुला ठुला कार्यक्रमहरू भइराखेको कारण हामीले मेला रोक्न जरुर छैन। अब यो विश्वस्त हुन के जरुर छ कि महामारी आइहाल्यो भने त्यो परिस्थितिले निर्धारण गर्ने कुरा, तर हामी चाहिँ जहाँसम्म यो महामारी नेपालमा त्यो नफैलिँदै हाम्रो मेला सम्पन्न हुन्छ भन्ने कुरामा विश्वस्त छ। के छ मेला महोत्सव त पदमजी ठिक छ, तपाईँको भाषाले गर्ने हुनु बोल्न ठिक, यो ठिक छ, सकिगयो हामी गरेरै छाड्छौँ भन्ने छ। निगमन निकायहरू जति पनि छन् नि, तपाईँलाई स्वीकृति दिने निकायहरू स्वीकारेका छन् यसलाई? हामी होइन, यो कागजी प्रक्रिया सम्पूर्ण पुरा गरेर स्थानीय तवरबाट, प्रशासन तवरबाट सबै कुराहरू पुरा गरेर मात्रै हामी अगाडि बढेका छौँ। यतिकै हामी त यो तयारी गर्ने अथोरिटी नपाइ त गर्ने कुरै भएन। नगरपालिकाको पूर्ण साथ सहयोग छ, सिफारिस छ, जिल्ला प्रशासनको साथ सहयोग छ, सम्पूर्ण निकायहरूको हामी साथ सहयोगमै, सँगसँगै विभिन्न सङ्घ संस्थाहरूको राय सल्लाहसँगै हामी अगाडि बढिरहेका छौँ। ठिक छ, चुनौतीका बिचमा तपाईँहरू मेला गर्दै हुनुहुन्छ, पटक पटक गरेर चौथो पटक यहाँहरू मेला गर्दै हुनुहुन्छ अहिले वास्तवमा भन्यो भने, के छ विगतका वर्षहरू भन्दा अहिले तपाईँहरू के विषयमा पृथकता दिनुहुन्छ? आम नागरिक, आम दर्शक त्यहाँ जान किन जाने? हामीले योभन्दा पहिला तिनवटा मेला चाहिँ हामी दसैँ र तिहारको बिचमा कृषि मेला भनेर सम्पन्न गरे, कृषि मेला सम्पन्न गरिसकेका छौँ। त्यो कृषि मेलामा हामी विशुद्ध कृषिलाई, उत्पादन क्षेत्रलाई जोड दिएर प्रवर्धन गरेर त्यो हामीले नौलो प्र्याक्टिस गरेको। बुटवलमा चाहिँ सधैँ औद्योगिक प्रदर्शनी विभिन्न संस्थाहरूले, अग्रज संस्थाहरूले लगाइरहँदा हामी चाहिँ कृषिमा चाहिँ आधारित गरेर नयाँ समय, नयाँ तरिकाले चाहिँ कृषि मेलाहरू सम्पन्न गरिसकेका छौँ। अहिले चाहिँ यो चाहिँ चलिरहेको पुष मेला चाहिँ अहिले हामी पहिलो लगाउँदैछौँ र हाम्रो मेला चाहिँ सिरियली चौथो हुन्छ र तर तिनवटा चाहिँ हामी कृषि मेलाहरू सम्पन्न गरिसकेका छौँ। हामी त्यो टाइममा दसैँ तिहारको बिचमा त्यो मेला पनि हामी पूर्ण रूपमा हामीले योजना बनाएअनुसार सक्सेस भएका छौँ र यो पुसको मेला सक्सेस नहुने भन्ने चान्सै छैन, त्यो हामी ढुक्क छौँ। यसमा चाहिँ पुसको मेला चाहिँ यो समय, मैले खास आकर्षणको कुरा गरेँ कि तपाईँहरू पृथकता के दिन खोज्नु भएको छ? पृथकता हामीले अहिले चाहिँ त्यहाँ गइसकेपछि यस्तो अनुभूत हुन्छ, अनुभव हुन्छ भन्ने खालको त आम दर्शकलाई चाहियो नि त मेला लगाइसकेपछि, होइन? हामीले अहिलेको मेलामा चाहिँ विशेष गरी अहिलेको समयअनुसार, अहिले जुन चलिरहेको समयअनुसार मेलाभित्र चाहिँ आकर्षण के दिने भन्ने सन्दर्भमा चाहिँ 15 हामी सेल्फी जोन बनाउँदैछौँ। यो अहिलेसम्मको हाम्रो नयाँ प्र्याक्टिस हो, अहिलेसम्म कुनै मेलामा छैन। सेल्फी जोनमा चाहिँ, सेल्फी जोन पनि तपाईँको व्हिलको आकारमा, अनि रिक्साको आकारमा, बाइकमा चढेको आकारमा, त्यसपछि लन्डन ब्रिजको आकारमा यसरी, अनि झुलाहरू गरेर सेल्फी जोन, अहिलेको जुन यो चलिरहेकाहरू नयाँ ट्रेन छ, युवाहरूको ट्रेन छ, टिकटकहरू छ, यो सेल्फीको जमाना छ, त्यसले गर्दा हामी 15 सेल्फी जोन बनाउँदैछौँ।
त्यो सेल्फ भिजन हाम्रो मुख्य आकर्षक र अरू अरूको भन्दा पृथक हुनेछ. अरू मेलाभन्दा फरक तरिकाले देखाउनको लागि 11 भगवान्का मूर्तिहरू हामी भित्र मेलाभित्रै तयार गर्दैछौँ र एउटा पुजारी सहितको मन्दिर तयार गर्दैछौँ. यो हाम्रो नयाँ कन्सेप्ट हो. त्यहाँ गएको मेलामा जाने मान्छेले दर्शन गर्न पनि पाउने, पूजा गर्न पनि पाउने, शङ्ख घण्टा सहित धुपबत्ती सहित पूजा गरेर मेला पनि हेर्न पाउने. हामीले अहिले एउटा नयाँ यो चाहिँ प्र्याक्टिसमा ल्याएका छौँ. त्यहाँ आउने दर्शकले पूजा आजा गर्न पनि पाउने व्यवस्था गर्नेलाई हामी यो नयाँ तरिका ल्याउँदैछौँ. यस्तो सोच कसरी जन्मियो? तपाईँहरू मेलाभित्रै मन्दिर बनाइदिने, मेलाभित्रै घन्टी ठोक्न मिल्ने, यो खालको सोच कसरी जन्मियो खास? अब हरेक वर्ष हरेक मेला, यो देशै हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने अभियानमा तपाईँहरू पनि जुट्नु भयो, व्यापारीहरू यो भनेर यसरी हामी त्यो विषयलाई नजोडौँ. तर के हो भने हामी धर्म पनि आस्था छ, त्यो सबै कुरा सबैलाई थाहा भएको कुरा हो. हामीले चाहिँ बनाउने ऊ चाहिँ के अरे मूर्तिहरू चाहिँ शिव पार्वती अब हिन्दू धर्मका नि हुनेछन्, बुद्ध धर्मका नि हुनेछन्. अरू यो सबै कुराहरूलाई के भने एउटा मान्छेको आस्था पनि त्यहाँ गएर जागोस्, एउटा फरक एउटा ट्र्याक पनि होस् भन्ने हिसाबले हामीले त्यो तयार गर्दैछौँ. हिन्दू राष्ट्रसँग चाहिँ यो सरसर देख्दा जोडिए पनि त्यो हाम्रो उद्देश्य चाहिँ होइन. अब एउटै कुरा पदमजी, अब मेला लगाउँदाखेरि ठुलो लगानी लाग्छ. हुन त तपाईँहरूको संस्था त्यति सम्पन्न छैन होला, यद्यपि भएको नै हुनसक्छ, मैले तपाईँहरूको आन्तरिक कुरा बुझ्दिनँ. प्रारम्भमा यहाँहरू जति जुन खर्च गर्नुहुन्छ कसरी जुटाउनुहुन्छ? हामीले अब हामी बुटवलमा भएका 66-67 वर्ष इतिहास भएका समान लेभलका व्यापारिक संस्थाहरूसँगै हामी पनि सँगसँगै छौँ र हामी पछिल्लो चरणमा यो स्थानमा स्थापना भए पनि हामी आर्थिक रूपले त्यति सबल छैनौँ भन्न मिल्दैन. हामी आफ्नो तरिकाले सबल छौँ र यो मेला सम्पन्न गर्नको लागि हाम्रो कार्यसमिति साथीहरूले र हाम्रो सल्लाहकारहरूले संस्थापन पक्ष संस्थापक अध्यक्षहरूले यसरी ढाडस दिनुभएको छ कि पैसाको लागि लगानीको लागि कहीँ केही नरोकिने स्थिति छ. कार्यसमिति साथीहरू सम्पूर्ण रेडी हुनुहुन्छ, संस्थापकजीवहरू सम्पूर्ण रेडी हुनुहुन्छ. हामीलाई आर्थिकको कुनै पनि कमी छैन. ठिक छ, तपाईँहरू वैयक्तिक रूपमा उठाएर मेला सम्पन्न गर्दै हुनुहुन्छ, खर्च कति लाग्ने हो र आम्दानी कति अपेक्षा गर्नुभएको छ? हामीले यो मेला सम्पन्न गर्नलाई 1.5 करोड जतिको लगानी लाग्छ भन्ने एउटा अनुमानित छ, होइन अनुमानित छ. र आम्दानी पनि मोटामोटी 2 यस्तो हुनसक्छ भन्ने छ. तर हामी गैर सरकारी यो गैर नाफामूलक संस्था भएको हुनाले हाम्रो नाफा कमाउने मात्रै उद्देश्य छैन. यद्यपि कार्यालय सञ्चालनको लागि खर्च यसको लागि त सामान्यतः चाहिने त सबैले बुझ्ने कुरा हो. तर वास्तवमा हामी चाहिँ नाफा कमाउनको लागि यो मेला लगाउनु लागेको होइन. यो नितान्त व्यापारीहरूको उत्पादकहरूको उत्पादन गरेको सामानलाई उपभोग्यसम्म उपभोक्तासम्म पुर्याउनलाई पुर्याउन एउटा यो माध्यम बन्नको लागि बजारको यो विविधीकरण विषय व्यापारीकरण गर्नको लागि थोरै केही हामीले पहल गर्नुपर्छ भन्ने उद्देश्यले लागेको. हामी नाफा कमाउने उद्देश्यले चाहिँ मेला लाग्न लागेको होइन. व्यापार व्यवसाय प्रवर्धन भन्नुहुन्छ, हामी खुला सिमानासँग जोडिएका छौँ कि. तपाईँ जति व्यापार व्यवसाय गरे पनि अहिले पनि नागरिक सिमाना पार गरेरै छाड्छ, यसलाई रोक्न मेला किन सक्दैन? अब यो नेपाल भौगोलिक दृष्टिले पनि अलिकति यो सीमा नाकाहरू भारतसँग जोडिएको धेरै ठाउँमा अब नाका बन्द गर्न ठाउँ नमिल्ने, त्यो अब यो सरकारी निकायले पनि नसक्ने यो कुराहरू अब छँदैछ. यो समस्या यो राष्ट्रकै समस्या हो. यहाँ हामी चाहिँ त्यो राष्ट्रको समस्यालाई हामीले यहाँबाट मात्रै समस्या समाधान हुन सक्दैन, तर पहल चाहिँ गर्न सक्छौँ. त्यसको लागि के गर्न सक्छौँ भने हामीले यहाँका उत्पादन चाहिँ यहाँकै उपभोक्तालाई चाहिँ कसरी दिन सकिन्छ, त्यो माध्यम हामी कसरी बन्न सक्छौँ, यहाँको उत्पादनलाई हामीले कसरी जोड दिएर यहाँको बजारमा हामीले ल्याउन सक्छौँ, र त्यो बाहिरबाट आउने विदेशी वस्तुहरूलाई आयात गर्नभन्दा हामीले यहाँको उत्पादनलाई जोड दिन सक्यौँ भने यहाँका कमसेकम उद्योगिक व्यापारीहरूको चाहिँ उत्थान हुन्छ, उद्योगिक व्यापारीहरू चाहिँ अलिकति माथि आउन सक्नुहुन्छ भन्ने उद्देश्य नै हाम्रो मेलाको उद्देश्यमै तपाईँले भनेको क्वेसन चाहिँ जोडिन आउँछ. यो भन्सार खुल्ला नाका तपाईँको हाम्रो यो सिमानाको कारणले त असर हुँदाहुँदै पनि त्यो असरलाई पनि केही हामीले यहाँबाट पहल गर्नुपर्छ भन्ने हिसाबले नै यो यहाँको उत्पादन बढाउनको लागि, बजार विविधीकरण गर्नको लागि, यहाँको बजार देखाउनको लागि चाहिँ हामीले यो मेला आयोजन गरेको हौँ. कि तपाईँहरू स्वदेशी उत्पादन प्रयोग गरौँ, नेपाली हुनुमा गौरव गरौँ भन्ने खालका नाराहरू धेरै
उद्योग व्यवसायहरू लगाउने गर्छन् के मेला महोत्सवमा उत्पादन चाहिँ सामग्रीहरू विदेशी राखिन्छ तर गफ लगाउँदाखेरि चाहिँ स्वदेशी कुरा लगाइन्छ कि स्वदेश विषयको हाम्रो यो मेला सन्दर्भ ठ्याक्कै त्यही मेलखानी हो या होइन हाम्रो यो मेलामा हजुरहरू पनि त्यहाँ अवलोकन गर्न सक्नुहुन्छ यो मेलामा हामीले विदेशी वस्तुलाई चाहिँ इन्ट्री गराउने छैनौँ अब हामीले नेपालका गार्मेन्टका कपडाहरू नेपालमा उत्पादन भएका सब सम्पूर्ण सामानहरू कृषि उपजहरू यो सामानहरूलाई चाहिँ हामीले विशेष प्रायोरिटी दिएर विदेशी सामानहरूको स्टलहरू पनि महँगो गराएर अब नेपालकोलाई चाहिँ विशेष छुट दिएर अब कसरी हुन्छ त्यसलाई चाहिँ यहाँको व्यापारलाई नै र यहाँको उत्पादनलाई नै हामी जोड दिएका छौँ त्यो जोड दिनुको अर्थ के हो भने हजुरले भने जस्तै नारामा सीमित नहोस् र यो यहाँको चाहिँ उत्पादन बढोस् भन्ने हिसाबले नै हामी अगाडि बढेका छौँ के छ पदमजी यो कृषि र पर्यटनलाई अलि बढी फोकस गर्न खोजिन्छ नाम मात्र जोडिन्छ खासै कृषिजन्य विषयहरू पनि हुँदैन र कृषिजन्य विषयहरू भइहाल्यो भने पनि ती सामग्री चाहिँ वास्तवमा सो गर्ने खालका मात्र हुन्छ कि त्यो कसरी यसलाई प्रविधि मैत्री बन्न सकिन्छ कसरी कार्य सम्पादन गर्न सकिन्छ भनेर सिकाइँदैन तपाईँहरू यसपालि के गर्दै हुनुहुन्छ यसपालि हामीले कृषि सम्बन्धी कृषि उत्पादन बढाउनलाई कृषिका विविध कुराहरू टेक्निकल पार्टहरूको कुरालाई हामीले सेमिनार गोष्ठीहरू पनि आयोजना गर्नेछौँ त्यो कृषकहरूलाई चाहिँ विशेष फोकस गरेर गोष्ठीहरू तयार गर्नेछौँ र कृषिलाई जोड दिएका स्टलहरूलाई अब हामीले छुट्टै नजरबाट उहाँहरूलाई कहाँ केमा सपोर्ट गर्नुपर्छ त्यो हामी पूर्ण सपोर्ट गर्नेछौँ र अरू व्यवसायभन्दा कृषि र उत्पादनको क्षेत्रलाई चाहिँ यो हामीले बढावा दिने नै छौँ भन्ने यो हामी म हजुरसँग यो सञ्चार माध्यमबाट पनि प्रतिज्ञा गर्न चाहन्छु तपाईँहरू नयाँ ठाउँमा मेला गर्दाखेरि कतिको चुनौती हुँदो रहेछ यद्यपि त्यहाँ मेला एकपटक लगाएको ठाउँ पनि हो नि त होइन तर चुनौती कतिको हुँदो रहेछ खास गरी त्यहाँ हामीभन्दा पहिला यो 2-3 वर्ष पहिला उद्योग वाणिज्य सङ्घले एकचोटि आयोजना गरेर मेला सम्पन्न गरिसक्नुभएको छ र त्यहाँ चुनौती अत्यन्तै छ नयाँ ठाउँ हो अब त्यहाँ खोलाको बगर हो पुरै चारैतिर चाहिँ त्यसलाई चाहिँ बााउन्डिङ गर्नुपर्ने छ त्यसपछि त्यसको लेभलहरू मिलाउनु पर्नेछ त्यहाँ जाने सिधा बाटोहरू छैन त्यो बाटोहरू बनाउनु पर्नेछ अत्यन्त चुनौती छ चुनौती पनि छ र हाम्रो लगानी पनि बढी छ खर्च गर्नुपर्ने बढी ठाउँ छ त्यसलाई चाहिँ त्यसको चुनौतीको बावजुद पनि हामी व्यापारी जहाँ पनि चुनौती जहाँ छ त्यहाँ लड्ने हो चुनौती बिना चुनौती नहुने कम्पिटिसन नहुने ठाउँमा व्यापारी जानु गर्दा छैन हामी चुनौतीका बिचै लड्नलाई हामी तयार भएर हामी त्यो ठाउँलाई रोजेका छौँ जुन एउटा हौसलाले तपाईँहरू मेला गराउँदै हुनुहुन्छ नि परिस्थिति त वास्तवमा अनुकूल छैन कोरोनादेखि लिएर अन्य विषयले गर्दाखेरि तपाईँहरू कथम कदाचित त्यस्तो परिस्थिति आयो भने के गर्नुहुन्छ हामी सकेसम्म त्यो परिस्थिति नआउला परिस्थिति आउला भन्नेतिर भन्दा पनि परिस्थिति के हुन्छ त्यही अनुसार चल्ने तरिकाले हामीले यो चाहिँ चुनौती छ चुनौतीका बावजुद पनि लड्नुपर्छ भनेर हामी चाहिँ कसिएका छौँ के छ स्वास्थ्य मापदण्ड पालना गराउने खालका त्यस्तै विषयमा तपाईँहरू गम्भीर हुनुहुन्छ स्वास्थ्य मापदण्ड हामी चाहिँ अटोमेटिक सेनिटाइजर गर्ने मेसिनहरू ल्याउँछौँ गेटमा सेनिटाइजर हुन्छ सम्पूर्ण भित्र छिर्ने दर्शकहरूलाई सेनिटाइजर हुन्छ ठाउँ ठाउँमा चाहिँ तपाईँको हेल्प डेस्कहरू हुन्छ प्राथमिक उपचारका हेल्प डेस्कहरू हुन्छ र आवश्यक परे एन्टिजेन परीक्षण गर्ने ठाउँहरू पनि बनाइन्छ साबुन पानीहरूको व्यवस्था सेनिटाइजरको व्यवस्था मास्क अनिवार्य व्यवस्था यो सम्पूर्ण व्यवस्थाहरू हामीले मापदण्ड पुरा पालना गर्छौँ र यो पालना गर्नु पनि हाम्रो जरुरी हो के छ अब कलाकारी त कला संस्कृतिको जगेर्ना गर्ने जिम्मेवारी लिन खोज्छन् मेला चलाउने सञ्चालकहरू तर हामी पृथकता भन्दा पनि त्यही 2-4 जना कलाकार चाहिँ स्टेजमा उफार्ने दोहोरिएका आपसमा चाहिँ घनगाउने होइन अब नाम चलेका कलाकार भन्ने एउटा दुईवटा गीत गाउने त्यसपछि मेला सक्ने परिपाटी छ तपाईँहरू साँच्चै आन्तरिक र स्थानीय संस्कार संस्कृतिलाई रीतिरिवाजलाई जोगाउने खालका काम के गर्नुहुन्छ हामीले विभिन्न रूपमा चाहिँ सांस्कृतिक कार्यक्रम जोडिरहँदा पुराना पनि झल्किने होस् नयाँ अब अहिले आएका युवाहरूलाई पनि समेट्ने खालका त्यस्ता सांस्कृतिक कार्यक्रम ल्याउनेछौँ अब नयाँ युवा पिँढीहरूलाई अब अहिलेको डान्स आइडलहरू राखिएको छ फेसन सोहरू राखिएको छ अरू यो 25 वर्षभन्दा माथिका मम्मी डान्स भनेर यो पनि हामीले नयाँ आयोजना गर्दैछौँ र पुरानो संस्कृति झल्किनको लागि लोकदरीको प्रतियोगिताहरू विद्यालयहरूको स्तरीय नृत्य प्रतियोगिताहरू र विभिन्न झाँकी प्रतियोगिताहरू हामी तयारी गर्दैछौँ र यो हामी आयोजना गर्दैछौँ त्यसरी अगाडि बढ्नुहुन्छ हजुर
तयारी कहाँसम्म पुग्यो खास? तयारी अब हाम्रो तयारी तीव्र गतिमा लागेको छ, समय पनि छोटो छ। अब अहिले हामीलाई स्वीकृति प्राप्तिको लागि अलिकति ढिला भएको कारण हामी अलि पूर्ण तयारी गर्नको लागि थोरै टाइम कमी छ, तर पनि हामी दिन रात लागेर अब हामी मोटामोटी 60% तयारीमा भइसकेको छ। अब र हप्ता 10 दिनमा हामी 90% स्टलहरू अहिलेसम्म दर्ता भए, कति स्टल राख्ने यहाँहरूको योजना हो? हामीसँग 485 स्टल राख्ने योजना छ, र अहिले 225-230 जति स्टल बुक भइसकेको छ। मोटामोटी आज दिनभरिमा 250 माथिको स्टल हुन्छ, र हामीलाई 450 स्टलभन्दा माथि राख्ने ठाउँ नभएको कारण र हाम्रो सम्भवत स्टल चाहिँ 600-700 भए पनि भरिने सम्भावना अहिले आइरहेको छ। के छ जहाँ तपाईँहरू मेला गर्दै हुनुहुन्छ त्यहाँ स्थानीय वासीको भनाइ के छ? आम नागरिकले यो मेलाप्रति कस्तो दृष्टिकोण राखेका छन् अहिले यति बेला? स्थानीय वासीहरू सम्पूर्ण एकदम उत्सुक हुनुहुन्छ, सम्पूर्ण जागरुक हुनुहुन्छ, हामीलाई सबैको साथ सहयोग छ। स्थानीय विभिन्न सङ्घ संस्थाहरूले तपाईँहरूले मेला लाउनुपर्छ, अहिले अब 2-3 वर्ष भयो, एउटा आम नागरिकलाई मनोरञ्जन पनि खाँचो छ र व्यापारीहरूलाई पनि खाँचो छ भनेरै सुरुदेखि नै हामी त्यही तरिकाले लागेको छौँ। हामीसँग धेरै स्थानीयहरूको धेरै संस्थाहरूको सपोर्ट छ, उहाँहरूको साथ छ। ठिक छ पदमजी, तपाईँहरू जुन ठाउँमा मेला गर्दै हुनुहुन्छ होइन, विगतका वर्षहरू मेला गर्दाखेरि अत्याधिक भिड हुने ठाउँ हो बुटवल, मेलाकै दृष्टिकोणले हेर्ने भने, तर यो महामारीले अहिले पनि सन्त्रास छ आम नागरिकमा, नयाँ भेरिएन्ट आउँदा झन् सन्त्रास छ। यस्तो परिस्थितिमा कति दर्शकले मेला अवलोकन गर्ने हेर्ने यहाँले अनुमान गर्नुभएको छ? हामीले विगतका अनुभव र अहिलेको अनुमानमा गर्दा 5 लाख हाम्रो चाहिँ दर्शकहरूको अनुमान गरेका छौँ। यो अनुमान 5 लाख त पहिला पनि अरू मेलामा पनि हुने गर्छ, र अहिले यो भेरिएन्ट र कोरोनाले गर्दा थोरै केही असर पर्ला, परे पनि हाम्रो 5 लाख जति दर्शकहरू भित्राउने चाहिँ योजना छ। योजना छ के छ, कहाँ कहाँबाट दर्शकहरू आउने, दर्शकहरूलाई के चाहिँ प्रबन्ध छ, विद्यार्थीलाई छुटका कुराहरू के छन्, टिकट सिस्टम कसरी गर्नुभएको छ, र यहाँ कस्तो अर्को कुरा के सुनिन्छ भने हुने खानेहरूलाई तपाईँहरूले पास दिने, नहुने खानेहरूले नहुनेहरूले मात्रै वास्तवमा टिकट काटेर जानुपर्ने बाध्यता भन्ने पनि छ। यस विषयमा कसरी तपाईँहरू हामी समाजन गर्छ यसलाई हामी समाजन गर्ने विषयमै छौँ। हामी पहिलाका अघिल्ला मेलाहरूका विगतका अनुभवहरू पनि हामीसँग छन्। अब विभिन्न सङ्घ संस्था, राजनीतिक दल, सरकारी निकाय, सल्लाहकार मनोनयन, यिनी कुराहरूका यिनीहरूमा अब तपाईँहरू जस्तो पत्रकारहरू यो सबै कुराहरूको हामी चाहिँ चाँचो पाँचो मिलाएर कार्डको व्यवस्था गरेर पहिला जस्तो हामी धेरै मान्छे चाहिँ हुने खाने, हजुरले भने जस्तो हुने खाने त्यसै फ्रीमा भित्र छिर्ने र नहुनेले टिकट काट्ने यो व्यवस्था हुँदैन। हाम्रो चाहिँ सकेसम्म हामी समाधान गर्ने पक्षमै छौँ। के छ सुरक्षा प्रबन्ध स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग यहाँहरू कसरी समन्वय गर्नुभएको छ? हामी सम्पूर्ण सरकारी निकायसँग समन्वयमै छौँ, समन्वय गर्ने क्रममा पनि छौँ, सुरक्षा निकायसँग समन्वय गर्दैछौँ, अझै पनि थप गर्दैछौँ। हाम्रो त्यहाँभित्र आयोजकको सेक्युरिटी टिमहरू छुट्टै छ, र नेपाल सरकारको सुरक्षा निकायसँग समन्वय गरेर उहाँहरूको सल्लाह अनुसारै हामी सुरक्षा निकायहरूसँग सबै समाधान तयारी गर्दैछौँ। अब उद्घाटन सत्रको लागि पनि पहिले अतिथि रोज्ने चलन हुन्छ कि पदमजी, के छ यहाँहरू तयारी तम तयार गर्छ, कसले उद्घाटन गर्दैछ यो मेला? हामी यो उद्घाटनको लागि चाहिँ अहिले अलिकति सरकारी लेभलमा यो विभिन्न कार्यक्रमहरू परेको हुनाले प्रमुख अतिथि को ल्याउने भन्ने विषयमा अझै हामीले फाइनल गरिसकेका छैनौँ। भइसकेका छैन, हुने तयारीमा छ? तयारी छ, अब हुने अब हामी चाहिँ अप्सनमा राखिरहेका छौँ, अझै तयारी पूर्ण रूपमा यो भन्न भनेर निर्णय गरिएको छैन। मैले आम्दानीको कुरा फेरि सोध्न चाहेँ कि कति कमाइएला? हामीले यो हामी नाफामूलक संस्था नभएको कुरा मैले अघि पनि दोहोऱ्याएँ, यो कुरालाई मध्यनजर गर्दै जाँदा खर्च उठाउने हिसाबले र थोरै कार्यालय व्यवस्थापनको हिसाबले मात्रै हामी नाफा कमाउँछौँ, नाफा कमाउने उद्देश्य एकदमै कम छ। व्यापारी व्यवसायहरू नाफा कमाउने उद्देश्य राख्दैनन् भन्न पाप लाग्दैन? उद्देश्य नाफा मैले भनिहालेँ, हामी कार्यालय सञ्चालन, संस्था सञ्चालनको लागि केही बजेट बचाउने हाम्रो उद्देश्य हुनसक्छ, उद्देश्य पनि छ, तर विशुद्ध नाफा कमाउने एउटा कुरा के पदमजी, तपाईँहरू आफ्नै गोजीबाट लगानी लगाएर चाहिँ तपाईँको मेला गर्दै हुनुहुन्छ, केका लागि गर्दै हुनुहुन्छ त्यसो भए भन्नु त? हामी सामाजिक संस्थामा यो उद्योग व्यापारीको संस्थामा एउटा कुराले आफ्नो व्यापार छोडेर सामाजिक कामहरू गर्न
व्यापारी उद्योग उद्योगिक व्यवसायहरूकै हकितको लागि लड्न उहाँहरूकै समस्याहरू उद्योगिक व्यापारीहरूकै समस्याको लागि अगाडि बढ्नको लागि हामी यो संस्थामा आएका हौँ र हामी यो संस्थामा आइरहँदा एउटा मेन्टालिटी के तयार छ भने हामी संस्थाको लागि र उद्योगिक व्यवसायको लागि उहाँ उद्योग व्यवसायलाई पर्ने अप्ठ्यारो समस्याको लागि हामी जे गर्न पनि तयार छौँ. अहिले हामी मेलामा 2-4 लाख उठाएर मेला गर्नलाई हाम्रो ठुलो कुरो होइन. हामी उद्योग व्यापारीहरूलाई कहीँ समस्या पर्छ भने हामी जुनसुकै कदम पनि गर्न सक्छौँ भन्ने हाम्रो प्रणय छ. त्यही अनुसारै हामी अगाडि बढ्छौँ. के छ सामग्रीहरू गुणस्तरीय भेटिन्छ त्यहाँ? सक्दो प्रयास हामी कतिपय मेलाहरूमा अखाद्य वस्तुहरू बेचियो, चाहे त्यो नाखाना नास्ताकै कुरा किन नहुन् भन्ने खालको कुरा नै उठ्ने गर्छन्. यसमा हामीले तपाईँहरू निगरानी के रहन्छ? यसमा हामीले एउटा अनुगमन टोली हुनेछ. अनुगमन टोलीले स्टलहरू भिजिट गर्नेछ, स्टलहरूमा अवलोकन गर्नेछ, होटलहरू अवलोकन गर्नेछ, खाना गुणस्तरहरू हेर्नेछ, त्यहाँ आउने स्टलमा आउने सामानहरू गुणस्तरहरू हेर्नेछ र अनुगमन टोलीले त्यो रिपोर्टहरू हेरेर फेरि हाम्रो बोर्ड सबै कुराहरूले तयार गर्दै अवलोकन समितिले त्यसलाई फेरि सुल्झाउने तरिका गरेर हामी तयारी त्यो गरिरहेका छौँ. ठिक छ, हामी करिब अब अन्त्यमा पनि छौँ. वास्तवमा तपाईँको व्यस्त समयलाई हामी धेरै खर्चिन पनि चाहन्नौँ. मेला धेरै टाढा छैन, नजिकै छ. अब एकातर्फ सन्त्रासपूर्ण वातावरणमा पनि छ आम नागरिकलाई, अर्कोतर्फ स्वतन्त्रता कहिले पाइएला भनेर प्रतीक्षा गरेको विषय पनि हो. मनोरञ्जन गर्न नपाएको अवस्था, पिङहरू खेल्न नपाएको अवस्था, यो छ स्वाभाविक कुरा. तपाईँ मेला गर्दै हुनुहुन्छ, राम्रो पक्ष पनि हो, तर अर्कोतर्फ सँगसँगै त्रास पनि सँगै जोडिया छ. तपाईँ आम नागरिकलाई बुद्ध सामुदायिक टेलिभिजन मार्फत र सामाजिक सञ्जालको माध्यमबाट हामीलाई लाखौँ दर्शक हेरिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ? हामी आम जनतालाई, आम जनमानसमा के सन्देश दिन चाहन्छौँ भने तपाईँको यो टिभी मार्फत हामीले यो अहिलेको परिस्थिति हेरेर सकेसम्म सुरक्षाका मापदण्डहरू अप्नाएर, स्वास्थ्यको मापदण्डहरू अप्नाएर हामीले मेला सञ्चालन गर्दैछौँ र विविध तरिकाले गरिरहेको मेलालाई थोरै पृथक तरिका हामी दिन खोजिरहेका छौँ. यो पृथकतालाई अवलोकन गरिदिनुलाई सबै जनमानसमा मैले यो अनुरोध गर्न चाहन्छु र पुराना मेलाहरू गएका विगतका मेलाहरूभन्दा यो मेलामा छुट्टै स्वाद पाउनुहुनेछ भन्ने कुरा गरेर पनि म जानकारी गराउन चाहन्छु. महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै चुनौतीको बिचमा गर्न लागि मेला पूर्ण रूपमा सफल होस् यहाँलाई त्यो शुभकामना भयो. धन्यवाद. यसरी यो बुद्ध टेलिभिजनमा हामीलाई केही कुराहरू राख्न दिनुभएकोमा यो टेलिभिजन सेट सम्पूर्ण टिमलाई र विशेष गरी हजुर कार्यक्रम सञ्चालक खेमराज रेग्मीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु. तपाईँ धन्यवाद. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ उद्योग व्यापार सङ्घ बुटवलका महासचिव पदमजीसँग, जहाँ बुटवलमा पौष महिनामा पौष 8 गतेबाट मेला आयोजना गरिँदैछ. त्यो पनि चौथो व्यापार मेला, औद्योगिक व्यापार मेला. यो मेलाले दिने सन्देश के हो र यो महामारीका बिचमा पनि मेला कसरी सम्भव छ, यी यावत सन्दर्भमा हामीले उहाँसँग कुराकानी गरौँ. उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु. नमस्कार.